नमस्कार, टेक पाना टेक अपडेट में यहाँलाई स्वागत छ। म हरिजन थापा। सुरुमा मुख्य अपडेट। विद्युत पोल को भाड़ा दर दूरसंचार ऐन विपरीत भएको ठहर। शुल्क कटाउन प्राधिकरण को पत्र। दूरसंचार का दुई तिहाई गुनासा इंटरनेट संबंधी। बहुप्रतीक्षित फोल्डेबल फोन सार्वजनिक गर्दै सैमसंग र अंतरिक्ष जान इच्छुक का लागि टिकट बिक्री खुला। अपडेट सुरु गरौं विद्युत पोल भाड़ा दर सम्बन्धी समाचारबाट। नेपाल दूरसञ्चार प्राधिकरणले विद्युत प्राधिकरणले बढाएको पोलको भाड़ा दर ऐन विपरीत भएको बताएको छ। नियामकले विद्युत प्राधिकरणलाई पत्र पठाउँदै इन्टरनेट सेवा प्रदायकसँग भइरहेको विवाद दूरसञ्चार सेवा सम्बन्धी भएकाले ऐन अनुकूल हुने गरी पूर्वाधारको मूल्य निर्धारण गर्न पत्र पठाएको हो। दूरसञ्चार सेवाको शुल्क उचित र मनासिब हुनुपर्ने भने ऐनमा उल्लेख भएको अवस्थामा दूरसञ्चार ऐनको व्यवस्था प्रतिकूल हुने गरी भाडा दर तोकिनु उचित नभएको प्राधिकरणले जनाएको छ। यसअघि इन्टरनेट सेवा प्रदायक सङ्घ आइस्पानले असार 29 गते विद्युत प्राधिकरणले बढाएको मूल्य दूरसञ्चार ऐन विपरीत भएको भन्दै नियामकलाई पत्र पठाएको थियो। नेपाल टेलिकममा संयुक्त कर्मचारी युनियनले धरना कार्यक्रम जारी राखेका छन्। कर्मचारी विनियमावली संशोधन गर्न माग राख्दै साउन 5 धरना कार्यक्रम सुरु भएको थियो। सरकारले साउन 1 लागू गरेको नयाँ नियमावली आफ्नो हक र हित विपरीत भएको भन्दै कर्मचारीहरू आन्दोलित भएका हुन्। लामो समयसम्म पारित विनियमावली लागू गराउन नसकेको भन्दै लोकसेवाले टेलिकमको पदपूर्ति बढुवा लगायतका काम रोकिदिएको छ। यसरी लामो समयदेखि बढुवा तथा पदपूर्ति प्रक्रिया नै ठप्प हुँदा टेलिकमको माथिल्लो तहमा कर्मचारीको चरम अभाव भएको छ। यसरी सिनियर तहमा नै नेतृत्वदायी कर्मचारी नहुँदा कम्पनी नै धराशायी बन्ने सङ्घारमा पुगेको विश्लेषण गर्न थालिएको छ। दूरसञ्चार क्षेत्रमा दर्ता हुने गुनासोमध्ये धेरैजसो इन्टरनेटसँग सम्बन्धित रहेको पाइएको छ। दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्कले गत आर्थिक वर्ष 2077-78 दर्ता भएका गुनासोमध्ये 70% भन्दा बढी इन्टरनेटसँग सम्बन्धित रहेको देखाएको हो। प्राधिकरणको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा दूरसञ्चार सेवा सम्बन्धी कुल 309 गुनासो दर्ता भएका थिए। त्यसमध्ये इन्टरनेट सेवा सम्बन्धित 219 तथा टेलिफोन सेवा सम्बन्धित 90 गुनासो रहेका छन्। इन्टरनेटतर्फ इन्टरनेट नचलेको, इन्टरनेट स्पिड घट्ने, इन्टरनेट सुस्त चल्ने, इन्टरनेट प्याकेज ब्यान्डविथसँग सम्बन्धित गुनासा सबैभन्दा बढी रहेका छन्। 22 नेपाली ह्याकरले फेसबुकबाट 4 महिनामै 9 लाख रुपियाँ कमाउन सफल भएका छन्। तनहुका सुदीप राज अरियालले हालसम्म फेसबुकमा 15 बग रिपोर्ट गरिसकेका छन्, जसमध्ये 10 भ्यालिड भएर उनले उक्त रकम रिवार्ड स्वरूप पाएका हुन्। पश्चिमाञ्चल इन्जिनियरिङ अध्ययन संस्थान पोखरामा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा स्नातक गरिरहेका उनी पनि पछिल्लो समय साइबर सुरक्षा तथा बग बााउन्टी प्लेटफर्महरूमा जोडिएका छन्। प्राविधिक विषय अध्ययन गरिरहेको भए पनि सुदीपका प्राय सबै बग लजिकल छन्। सुदीप अहिले ह्याकर वानको टप 100 ह्याकरभित्र पर्छन्। त्यस्तै फेसबुकको व्हाइट ह्याटमा पनि उनी 64 स्थानमा रहेका छन्। वैदेशिक रोजगारीबाट फर्किने कामदारले साथमा ल्याएको एक थान मोबाइल र टिभीमा समेत भन्सारमा शास्ति पाउँदै आएको प्रति अर्थमन्त्री जनार्दन शर्माले चासो व्यक्त गरेका छन्। भन्सार विभागको निरीक्षण तथा ब्रिफिङ लिने क्रममा मन्त्री शर्माले यस्तो चासो देखाएका हुन्। विदेशबाट डलर पठाएर विप्रेषण बढाउनेलाई घर फर्कँदा दुःख दिन नहुनेमा उनको जोड छ। विदेशबाट बोकेर ल्याएको एउटा मोबाइल र एउटा टिभी सेटको विषयलाई लिएर भन्सारमा शास्ति पाउने किन भन्दै उनले भन्सार विभागलाई प्रश्न गरेका छन्। साथै उनले वैदेशिक रोजगारीबाट फर्कने नेपालीहरूले ल्याउने घरायसी प्रयोजनका सामानमा भन्सार छुट दिन सकिन्छ कि सकिँदैन भन्ने प्रश्न समेत राखेका छन्। नेपालमै पहिलोपटक कर्णाली प्रदेशमा विद्युतीय सवारी दर्ता प्रणाली सुरु भएको छ। त्यहाँको सरकारले इलेक्ट्रोनिक भेहिकल रजिस्ट्रेसन सिस्टम इभीआरएस नामक सफ्टवेयर प्रयोगमा ल्याएपछि देशमै पहिलोपटक विद्युतीय सवारी धनीले अनलाइनबाटै दर्ता गर्ने सुविधा पाएका हुन्। कर्णाली प्रदेश यातायात व्यवस्था कार्यालय सुर्खेतले विद्युतीय सवारी दर्ता प्रणालीबाट सवारी साधनको नवीकरण गर्ने व्यवस्था ल्याएसँगै यातायात कार्यालय पुग्नुपर्ने झन्झटको अन्त्य भएको छ। वैशाखमै प्रारम्भिक रूपमा सुरुवात भएको नमस्ते पेले भदौको मध्यबाट मात्रै व्यावसायिक सुरुवात गर्ने भएको छ। प्रोजेक्टमा काम गर्ने अधिकांशलाई COVID-19 संक्रमण भएका कारण व्यावसायिक सुरुवातमा ढिलाइ भएको हो। कम्पनीको सेवा आन्तरिक परीक्षणको क्रममा रहेकाले भदौको मध्यतिरबाट सेवा सुरु गर्ने गरी काम भइरहेको नेपाल टेलिकमका प्रबन्ध निर्देशक डिलीराम अधिकारीले जानकारी दिएका छन्। टेलिकमले राष्ट्रिय वाणिज्य बैङ्कसँगको सहकार्यमा मोबाइल मनी नमस्ते पे ल्याउन लागेको हो। सरकारी स्तरबाट सञ्चालन हुने पहिलो पेमेन्ट गेटवे नमस्ते पेको चुक्ता पुँजी 40 करोड रुपियाँ रहेको छ, जुन नेपालका अन्य भुक्तानी सेवा प्रदायकको भन्दा धेरै हो।
नेपालमा निकै लोकप्रिय रहेको मेसेजिङ एप भाइबर प्रयोगकर्ताका लागि जोखिमपूर्ण देखिएको छ। मोबाइल नम्बरबाटै प्रयोगकर्ताको नाम र तस्विर पत्ता लगाउन सकिने भाइबरको फिचर साइबर आक्रमणमा प्रयोग हुन सक्ने देखिएको हो। भाइबरको यो फिचरलाई कतिपयले व्यक्तिगत गोपनीयतामा आँच पुर्याउने ट्रु कलर जस्ता एपसँग दाँच्न थालेका छन्। यस्तो फिचर दुरुपयोग हुन सक्ने सम्भावना रहेको साइबर ब्युरोका प्रवक्ता एसएसपी नविन्द अरियालले बताएका छन्। सम्बन्धित व्यक्तिको अनुमति बिना कसैको व्यक्तिगत जानकारी सार्वजनिक गर्न नपाइने उनको भनाइ छ। नेपालमा निकै लोकप्रिय रहेको भाइबरमा समेत यो फिचर रहेको जानकारी धेरै प्रयोगकर्तालाई थाहा नहुन सक्छ। भाइबरको डेस्कटप एपमा एउटा यस्तो फिचर छ जसमा तपाईँले कुनै व्यक्तिको नम्बर राख्दा उक्त व्यक्तिको तस्विर र नाम जोसुकैले पत्ता लगाउन सक्छ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहको मृत्यु भएको झुटो विज्ञप्ति निकाल्ने विरुद्ध साइबर अपराधको मुद्दा चलाइने भएको छ। सामाजिक सञ्जालमा आइतबार एक समूहले विश्वविद्यालयको लेटर प्याड छात्र प्रशासन अधिकृत दिनेश गौतमको हस्ताक्षर कृत्य गरी उपकुलपतिको मृत्युको झुटो हल्ला फैलाएका थिए। उपकुलपति सिंह विरुद्धको उक्त विज्ञप्ति सामाजिक सञ्जाल फेसबुक ट्विटर इन्स्टाग्राम मार्फत प्रसारित गरिएको थियो। विश्वविद्यालयले विज्ञप्ति जारी गर्दै यसप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। काठमाडौँ विश्वविद्यालयले अर्को महिनादेखि नेपालमै पहिलो पटक ब्याचलर्स र मास्टर्स लेभलमा आर्टिफिसियल इन्टेलिजेन्स एआईको पढाइ सुरु गर्ने भएको छ। स्थानीय तथा विश्वव्यापी रूपमा यस क्षेत्रसँग सम्बन्धित विशेषज्ञ उत्पादन गर्ने उद्देश्यसहित केयुको स्कुल अफ इन्जिनियरिङ अन्तर्गत कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ विभागले नयाँ शैक्षिक कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको हो। यो कार्यक्रमबाट विशुद्ध प्राविधिक जनशक्ति मात्र उत्पादन गर्ने नभई सामाजिक विषय बुझ्न सक्ने र त्यसमा एआईको प्रयोग कार्यान्वयन गर्न सक्ने जनशक्ति विकास हुने कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ विभागका प्रमुख बालकृष्ण बलको भनाइ छ। यो विषय अध्ययन गर्नका लागि 3,95,000 रुपियाँ शुल्क निर्धारण गरिएको छ। कक्षा 12 को परीक्षा रद्द गर्नुपर्ने माग राख्दै ट्विटरमा क्यान्सिल एनईबी इक्जाम भनेर ट्रेन्डिङमा आएको 2 हप्ता नबित्दै त्रिभुवन विश्वविद्यालयको भौतिक परीक्षा रद्द गर्नको लागि क्यान्सिल टियु इक्जाम भन्ने पोस्ट ट्रेन्डिङमा आएको छ। कोरोना संक्रमण बढिरहेको अवस्थामा त्रिवीले पनि भौतिक परीक्षा सञ्चालन गर्न नहुने भन्दै ट्विटरमा पोस्ट बढ्न थालेपछि क्यान्सिल टियु इक्जाम ट्रेन्डिङमा आएको हो। शनिबार बसेको राष्ट्रिय परीक्षा बोर्डले कोरोना संक्रमणको कारण देखाउँदै सरकारले कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको थियो। यस लगत्तै त्रिवी अन्तर्गतका परीक्षा अनलाइन माध्यमबाट गरिनुपर्छ भन्ने माग विद्यार्थीहरूले गरिरहेका छन्। प्रभु बैंक लिमिटेडले नगद जम्मा गर्नका लागि बैंक काउन्टरमा पुग्नुपर्ने बाध्यताको अन्त्य गरेको छ। बैंकले क्यास रिसाइकल मसिन सीआरएम लागू गर्दै पैसा जम्मा गर्न भौतिक रूपमा बैंकको काउन्टरमा उपस्थित हुनुपर्ने झन्झट हटाएको हो। बैंकले शुक्रबारदेखि यो सेवा सञ्चालनमा ल्याएको छ। बैंकका अनुसार यो सेवा पहिलो चरणमा बैंकको बबरमहल स्थित प्रधान कार्यालयमा मात्रै उपलब्ध गराइएको छ। क्रमशः यसलाई देशव्यापी रूपमा विस्तार गर्ने योजना रहेको बैंकले जनाएको छ। नेपाल टेलिकमले भर्खरै एसईई पास गरेका विद्यार्थीहरूलाई लक्षित गर्दै एसईई अफर सार्वजनिक गरेको छ। कम्पनीले निशुल्क डेटा भोइस र एसएमएस सहितको सुविधा सहितको आकर्षक अफर ल्याएको हो। कम्पनीका अनुसार यसका लागि निशुल्क नयाँ सिमसँगै पुरानो सिममा समेत यो अफर उपलब्ध हुनेछ, जसमा 30 दिनसम्म प्रतिदिन 100 MB डेटा, 10 मिनट कल र 10 SMS प्राप्त हुनेछ। यसैबीच नेपाल टेलिकमले फेसबुक र युट्युब प्रयोगकर्ताका लागि अनलिमिटेड प्याक सञ्चालन गरिरहेको छ। कम्पनीले 55 रुपियाँमा अनलिमिटेड युट्युब तथा 55 रुपियाँमै अनलिमिटेड फेसबुक प्याक खरिद गर्न सकिने जनाएको छ। उक्त प्याकेज 3 दिनसम्म प्रयोग गर्न सकिने बताइएको छ। विश्व बजारमा चिनिया कम्पनी साओमीको व्यापार हिस्सा बढेपछि सामसङले आफ्नो स्मार्टफोनको व्यापार व्यवस्थापनको समीक्षा गर्ने भएको छ। यो समीक्षा अन्य समयको सामान्य समीक्षाभन्दा फरक हुने अनुमान गरिएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार यो समीक्षाले कम्पनीको बजारमा व्यापार हिस्सा, व्यापारमा देखिएका चुनौती लगायतका विषय सम्बोधन गर्नेछ। स्मार्टफोनको बजारमा सामसङले धेरै राम्रा एन्ड्रोइड फोनहरू उत्पादन गरेको भए पनि कम्पनीको व्यापार अघिल्लो त्रैमासिकभन्दा हालको त्रैमासिकमा घटेको छ। यसैबीच सामसङले आफ्नो वार्षिक कार्यक्रम ग्यालेक्सी अनप्याक्ड अगस्त 11 अर्थात् भोलि बुधबार सार्वजनिक गर्ने भएको छ। कार्यक्रममा बहुप्रतीक्षित फोल्डेबल फोन ग्यालेक्सी जेड फोल्ड 3 र ग्यालेक्सी जेड फ्लिप 3 सार्वजनिक हुने अपेक्षा गरिएको छ। कम्पनीले सार्वजनिक गरेको टिजरमा देखाइएको फोल्ड आकारको स्क्रिनले उक्त दिन कम्पनीले
फोल्डेबल फोन सार्वजनिक गर्ने अनुमान गरिएको हो। चिनिया ब्रान्ड जेटीले 20 GB ऱ्याम भएको स्मार्टफोन ल्याउने तयारी गरेको छ। कम्पनीले अन्डर डिस्प्ले क्यामेरा सहित एक्सन 35G स्मार्टफोन ल्याउन लागेको हो। कम्पनीले आफ्नो मेमोरी फ्युजन टेक्नोलोजी मार्फत नयाँ स्मार्टफोनमा 12 GB ऱ्यामलाई भर्चुअल रूपमा 20 GBसम्म बुस्ट गर्न सक्ने सुविधा दिन लागेको हो। सेप्टेम्बरमा सार्वजनिक हुने यो फोनको मूल्य $340 सुरु हुने अनुमान गरिएको छ। व्हाट्सएपमा भ्यू वान्स फिचर थपिएसँगै सुरक्षा कमजोरी फेला परेको छ, जसले गर्दा प्रयोगकर्ताको व्हाट्सएप अकाउन्ट समेत ह्याक हुन सक्ने जोखिम सुरक्षा विज्ञले देखाएका छन्। उक्त कमजोरीको फाइदा उठाउँदै सहजै प्रयोगकर्ताको मेसेजमा पहुँच बनाउन सक्ने जनाइएको छ। यो विषयमा व्हाट्सएप आफै पनि जानकार रहेको छ। कम्पनीले क्लाउड सर्भिसमा समेत इन टु इन इन्क्रिप्सन लागू गर्ने तयारी गरेको छ। हुवावेले 65 मोडलका स्मार्टफोनमा आफ्नै अपरेटिङ सिस्टम हार्मोनी ओएस उपलब्ध गराएको छ। 3 महिनाको अवधिमा 65 फरक मोडलका स्मार्टफोन प्रयोगकर्तामा हार्मोनी ओएस पुगिसकेको हुवावेले जनाएको छ, जसमा कम्पनीको फ्ल्यागसिप स्मार्टफोन मेट 40 सिरिज, मेट 30 सिरिज, मेट X2, P40 साथै मिड रेन्जका स्मार्टफोनहरू छन्। कम्पनीका अनुसार यो वर्षको अन्त्यसम्म हुवावेका सम्पूर्ण प्रयोगकर्तामाझ नयाँ ओएस उपलब्ध भइसक्नेछ। भर्जिन ग्यालेक्टिकले सर्वसाधारणका लागि अन्तरिक्ष यात्रा खुला गरेको छ। अर्बपति रिचार्ड ब्रान्सनले जुलाईमा सफलतापूर्वक अन्तरिक्षको यात्रा गरेर फर्केपछि अर्को वर्षदेखि व्यावसायिक रूपमा अन्तरिक्षको उडान सञ्चालन गर्ने उद्देश्यले टिकटको प्री बुकिङ खुलाइएको हो। प्रति टिकटको मूल्य $450,000 अर्थात् 5,35,00,000 रुपियाँ तोकिएको छ। कम्पनीले प्रकाशित गरेको विज्ञप्ति अनुसार रिचार्डको सफल यात्राले अन्तरिक्षप्रति सर्वसाधारणको रुचि बढाएकाले कम्पनीले टिकट खुलाएको हो। यो कम्पनीले अन्तरिक्ष पर्यटन बजारको विकासका लागि अमेजनका जेफ बेजोसद्वारा सञ्चालित ब्लू ओरिजिन र एलन मस्कको स्वामित्वमा रहेको स्पेस एक्ससँग प्रतिस्पर्धा गरिरहेको छ। ताइवानको कम्प्युटर हार्डवेयर कम्पनी गिगाबाइटमाथि ऱ्यान्समवेयर आक्रमण भएको छ। ह्याकरले कम्पनीको केही जानकारी सार्वजनिक गर्दै आफ्ना माग पूरा गर्न धम्कीपूर्ण म्यासेज पठाएको छ, जसमा ह्याकरले आफूसँग कम्पनीको 120 GB डेटा रहेको र माग पूरा नभएको खण्डमा उक्त जानकारी डार्क वेबमा सार्वजनिक गरिदिने उल्लेख गरेको छ। ताइवानको उक्त कम्पनी विशेष गरी उच्च क्षमताको मदरबोर्डका लागि परिचित छ। आक्रमणको विषयमा कम्पनीले आफ्नो वेबसाइट मार्फत जानकारी दिएको हो। टेक अपडेट आजलाई यति नै। शुक्रबार फेरि अर्को अपडेट लिएर आउने नै छौँ। techpana.com भिजिट गर्दै गर्नुहोला। साथै प्रविधिबारे नयाँ नयाँ सामग्रीको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। टेक अपडेटबाट म हरिजन थापा बिदा हुन्छु। नमस्कार।